एकीकृत समाजवादी र जसपाले पाए चार चार मन्त्रालय भोलि नै शपथ लिने तयारी। आज प्रदेश नम्बर दुई का मुख्यमन्त्रीले विश्वासको मत लिने यस्तो छ अंकगणित। सत्ता गठबन्धन बेच मन्त्रालयको भागमण्डा मिलेसँगै मन्त्री परिषदलाई पूर्णता दिने सरकारको तीव्र तयारी। माओवादी केन्द्रका नेताको टिप्पणी, सहकर्मीबाटै साथ नपाएपछि पुष्पकमल दाहाल प्रचण्ड मर्नु नबाच्नु भए। प्रचण्डमाथि खनिए नेता भीम रावल काङ्ग्रेसको पछि लागि पद हत्याएको आरोप। केपी शर्मा ओलीसँग असन्तुष्ट नेता प्रभु शाहलाई माओवादी केन्द्रमै फर्काउने प्रयासमा पुष्पकमल दाहाल प्रचण्ड। र सरकारमा मन्त्री परिषदको विस्तारको भागभण्डा मिलेसँगै माओवादी केन्द्रमा चल्यो विद्रोहको रणाको। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत मन्त्री परिषदको भागभण्डा मिलेसँगै पुष्पकमल दाहाल प्रचण्डमाथि वज्रपात परेको छ। यसैबीच पार्टीभित्र प्रति अधिकार मानिने उनले न त त्यो हैसियत प्रयोग गरेर मन्त्री छान्न सकेका छन्, न त पारदर्शी र लोकतान्त्रिक विधि बनाउन सकेको अवस्था रहेको छ। सत्ता गठबन्धनका प्रमुख सूत्रधार मानिने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मन्त्री परिषद विस्तारदेखि सरकार सञ्चालनमा असन्दर्भिक जस्ता देखिन थालेका छन्। नेकपा यस र जसपालाई सरकारमा सहभागी गराउन त उनले समर्थक सार्थक पहल गर्न सकेका छैनन् नै। सरकार गठन भएको 84 दिन बितिसक्दा पनि आफ्नै दलका मन्त्री छान्न पनि उनलाई महाभारत परिरहेको छ। यसैबीच हुन त पार्टीका आन्तरिक बैठकमा मन्त्री परिषद ढिलाइबारे जनतामा गलत सन्देश गएको बताउने गरेका छन्। सार्वजनिक रूपमा भने यसै साता 2-3 दिनमा पर्सिसम्म छिट्टै म सरकारले पूर्णता पाउँदैछ भन्दै म्याच सार्दै उनले आएका छन्। यसैले पनि पार्टीभित्र पराधिकार मानिने उनले न त त्यो हैसियत प्रयोग गरेर मन्त्री छान्न सकेका छन्, न त पारदर्शी र लोकतान्त्रिक विधि बनाउन सकेका छन्। बरु पार्टीका सबै सांसदले मन्त्री पद खोज्दा आफू अप्ठ्यारो परेको भन्दै सार्वजनिक समेत गुनियासो गरिरहेका छन्। मन्त्री परिषद विस्तार प्रधानमन्त्री शेरबहादुर देउवाको क्षेत्र अधिकार भए पनि गठबन्धनको महत्त्वपूर्ण हिस्सेदार दाहाल पनि मानिएका हुन्। देउवाको नेतृत्वमा सरकार बनाउन माइतीघर मण्डलाको सडकमा पलेटी कस्नेदेखि सर्वोच्च अदालतको ढोका ढकढकाउने सम्मानमा उनी सक्रिय रहेका थिए। तर देउबाको सुस्त शैलीमा दाहाल पनि मौन सहयात्री बनेका छन् भने जगपि केपी शर्मा ओली नेतृत्वमा सरकार हुँदा विरोधी खेमामा नेतृत्व स्वयं दाहालले गरेका थिए। दर्शकबिन, ठुलो दुःखले ओलीलाई बालुवाटारबाट बालकोट पठाए पनि देउबासँगको सहकार्य कुनै पनि बेला तलमाथि हुने भएले पुष्पकमल दाहाल प्रचण्ड निकै ठुलो दबावमा रहेको माओवादीका नेताले बताउँदै आएका छन्। देउबामाथि दबाव बढाउँदा गठबन्धन भत्कन सक्ने डर छ। यो गठबन्धन भत्काउन ओलीले कुनै कसर बाँकी राखेका छैनन् भने माओवादी एस र जसपासँग सम्बन्ध सहज भएका दिन देउबालाई साथ दिन ओली तयार रहेका छन्। त्यसैले यही गठबन्धन बचाउनु पर्छ भन्नेमा उहाँ संवेदनशील हुनुहुन्छ माओवादी केन्द्रकै नेताले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा र प्रमुख प्रतिपक्षी दलका नेता ओली बीच सोझो भेटघाट भएको छैन, तर कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की 3 महिनामा 3-3 पटक बालकोट पुगिरहेका छन्। देउबा र केपी शर्मा ओली कतै नजिक नबनुन्, अर्ली इलेक्सनको वातावरण नबरोस् भन्नेमा हामी चिन्तित छौँ, ती माओवादी केन्द्रका नेताले जानकारी दिएका छन्। सत्ता गठबन्धन सुदृढ नभएको भन्दै दाहाल नेतृत्वको माओवादी नेकपा माओवादी केन्द्र र माधव कुमार नेपाल नेतृत्वको एस प्रतिनिधि सभाको पूर्ण कार्यकालको पक्षमा रहिरहेका छन्। त्यसमाथि त्यति मात्रै होइन, उनीहरू गठबन्धनलाई आगामी चुनावसम्म मात्रै निरन्तरता दिन चाहिरहेका छन्। दर्शकबिन, अन्तत यही बेला काङ्ग्रेसका धेरै नेताहरू भने अर्ली इलेक्सनको पक्षमा गइरहेका छन्। कम्युनिस्ट नेतृत्वको सरकार असफल भएको भए लगत्तै चुनाव भए आफूले जित्ने उनीहरूको विश्वास रहेको छ। तर यही शैलीको सरकार लम्बी र आगामी निर्वाचन पनि आफ्ना लागि धराप हुन सक्ने डर उनीहरूको रहेको छ। उता एमाले अध्यक्ष केपी शर्मा ओली पनि प्रधानमन्त्री देउबालाई भन्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यसका अध्यक्ष नेपालप्रति लगातार प्रहार गरिरहेका छन्। केपी शर्मा
ओली सकेसम्म चाँडो गठबन्धन भत्काएर मुलुकलाई अर्ली इलेक्सनमा लैजाने योजना देखिएका छन् भने आफूहरूले दुई दुई पटक विघटन गरेको प्रतिनिधि सभाको आयु लम्बिएको उनी रुचाएका छैनन्। त्यसैले अर्ली केपी शर्मा ओलीको लाइनमा देउवा पुग्लान भनेर दाहाल अझै खुम्चिएको जस्तै देखिएका छन्। राजनीतिक विश्लेषकले भनेका छन् प्रधानमन्त्री देउवाले दाहाललाई बदना दबावमा राख्न सक्ने अवस्था नभएको बताएका छन्। बरु गठबन्धनका अन्य नेताहरूले देउवालाई दबावमा राखेको उनको बुझाइ छ। प्रधानमन्त्रीको कार्यक्षमताको समस्या हो, कुनै कारणले देउवा ओलीसँग मिलेर गए भने उनले राजनीतिक साख झन बिग्रिन्छ। श्रेष्ठ भन्छन् उनलाई फाइदा पछि पनि छैन, किनभने काङ्ग्रेसको प्रतिद्वन्दी एमाले नै भएको बताएका छन्। हुन त एमसिसी सम्झौता अनुमोदनका लागि गठबन्धनका नेताहरूले सहयोग नगरेकामा प्रधानमन्त्री देउवा पनि असन्तुष्टि छन्। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र यस अध्यक्ष नेपालले परिमार्जन गरेर मात्र एमसिसी सम्झौता अनुमोदन गर्नुपर्ने अडान राखेपछि देउवा अगाडि बढ्न सकेका छैनन्। एमसिसीमा देउवा बरु ओलीसँग नजिकै देखिएका छन्, तर एउटै विषयले गठबन्धनको भविष्य निर्धारण गर्दिन यति बेला बताइएको छ। दर्शकबिन यसैबीच सत्ता गठबन्धनका सहयात्री दलहरू नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले चार चार मन्त्रालय पाउने गरी मन्त्रालयको भागमण्डा टुङ्गु लागेको छ। जनता समाजवादी पार्टीमा महासचिव बेदुराम भुषालका अनुसार उक्त पार्टीले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन शहरी विकास कानुन तथा सांसदीय मामिला र श्रम तथा रोजगार मन्त्रालय पाउने भएको हो। भुषालका अनुसार एकीकृत समाजवादी पार्टीले एक राज्य मन्त्री पनि पाउने भएको छ, तर कुन राज्यमन्त्रीको राज्यमन्त्री भन्ने टुङ्गो लाग्न बाँकी रहेको बताएका छन्। एकीकृत समाजवादीबाट मन्त्री बन्ने व्यक्तिका नाममा लगभग टुङ्गो लागिसकेको छ। सांसद विरोध खतिवडा नेतृत्वमा एकीकृत समाजवादी सरकारमा सहभागी हुने भने रामकुमारी झाँक्री, मेटमणि चौधरी र प्रेम आले मन्त्री बन्ने लगभग पक्का रहेको एकीकृत समाजवादीका नेताहरूले बताउँदै आएका छन्। त्यसै गरी जनता समाजवादी पार्टीले यता यातायात तथा भौतिक पूर्वाधार वन तथा वातावरण कृषि र सामान्य प्रशासन मन्त्रालय पाउने भएको उक्त पार्टीका नेता तथा सांसद महेन्द्र राई यादवले जानकारी दिएका छन्। उक्त पार्टीले बुधबार बसेको बैठक बसेर मन्त्री हुने व्यक्तिको नाम टुङ्गो लगाउने यादवले बताएका हुन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकले मेटमणि मोटामोटी रूपमा मन्त्रालयको बाँडफाँड गरेको हो भने प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बसेर मन्त्रालयको बाँडफाँड गरेका थिए। तर मन्त्री हुने व्यक्तिहरूको रुचिमा मन्त्रालयको बाँडफाँड फरक पर्न सक्ने माओवादी केन्द्रका स्थायी समिति सदस्य देव गुरुङले बताएका छन्। सहमति अनुसार काङ्ग्रेसले 8 र माओवादीले 6 मन्त्रालय पाउने छन्। शीर्ष नेताहरूले असोज 21 गते मन्त्री परिषद विस्तार गर्ने सहमति गरेको सचिव भुषालले जानकारी दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले असार 29 शपथ लिएका थिए। शपथ लिँदा उनीसँगै चारजना मन्त्रीले शपथ लिएका थिए। त्यसपछि साउन 10 देउवाले स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठ, असोज 6 परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई नियुक्त गरेका थिए। प्रधानमन्त्रीले शपथ ग्रहण गरेको करिब 3 पुग्न लाग्दा सक्दा पनि गठबन्धन सरकार विस्तार गर्न नसकेको अवस्था रहेको छ। सिक्किमे शिवेच शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भएको 84 दिनपछि सत्ता गठबन्धनका चार दलले मन्त्रालय भागभण्डा समाजवादी जुटाएका छन्। काङ्ग्रेस र माओवादी केन्द्रले पूर्व समाजधारी भए भन्दा एकवटा मन्त्री मन्त्रालय आफ्ना लागि राखेका छन्। गठबन्धन दलका शीर्ष नेताहरूको मङ्गलबार बालुवाटारमा बसेको बैठकमा काङ्ग्रेसले प्रधानमन्त्री सहित 7, माओवादी केन्द्रले 6, एकीकृत समाजवादी र जसपाले 4 मन्त्रालय लिने समझदारी भनेको हो। त्यसपछि पनि बाँकी रहेका 1 मन्त्रालय काङ्ग्रेस राख्ने भएको छ भने जसपा नेता राजेन्द्र श्रेष्ठले मङ्गलबार बालुवाटारमा शीर्ष नेताहरूको बैठक बस्नु अघि काङ्ग्रेसले प्रधानमन्त्री सहित 7, माओवादी, एकीकृत समाजवादी र जसपाले 5 मन्त्रालय लिने समझदारी भएको बताएका थिए। उनले सांसदको अङ्कगणितका आधारमा नभई समानान्तरका आधारमा भागभण्डा गर्ने तय भएको जानकारी दिएका थिए। शीर्ष नेताहरूको बैठकले सांसदको अङ्कगणितमा आधारमा 21 मन्त्रालय भागभण्डाका समझदारी बनाएको जसपाकै अर्का नेता महेन्द्र राई यादवले जानकारी दिएका थिए। अहिले काङ्ग्रेसको भागमा 6 मन्त्रालय परेको छ, बाँकी रहेको मन्त्रालय अहिले काङ्ग्रेसकै भागमा रहने यादवले जानकारी दिएका छन्। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराको कोटाबाट मन्त्री बनाउन 1 मन्त्रालय आफ्नै साथमा राखेको नेताहरूको अनुमान रहेको छ।
दर्शकबिन यसैबीच प्रदेश नम्बर दुई का मुख्यमन्त्री लालबाबु रावतले आज विश्वासको मत लिने भएका छन्। सत्तारूढ दल जनता समाजवादी पार्टी विभाजन भएपछि संवैधानिक प्रावधान अनुसार मुख्यमन्त्री रावतले विश्वासको मत लिने भएका हुन् भने मुख्यमन्त्री रावतले विश्वासको मत लिन एक साता अघि नै प्रदेश सभा सचिवालयलाई परिपत्र गरेका थिए। आजदेखि नै प्रदेश सभाको सातौँ अधिवेशन आह्वान गरिएको छ भने संविधानको धारा 188 उपधारा 2 अनुसार मुख्यमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सत्ता साझेदार दल विभाजन भएमा तथा आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने प्रावधान रहेको छ। 9 भदौमा जनता समाजवादी पार्टी जसपा विभाजन भई महन्त ठाकुर नेतृत्वमा लोकतान्त्रिक पार्टीको प्रमाणपत्र निर्वाचन आयोगले दिएको थियो तर जसपाले जनप्रतिनिधिहरूलाई निर्वाचन आयोगले दल रोज्ने समय 22 भदौसम्म तोकेकोले त्यसलाई दल विभाजनको अन्तिम मिति मानेर 20 असोजमा मुख्यमन्त्री रावतले विश्वासको मत लिन लागेका हुन्। अहिले प्रदेश नम्बर 2 जसपा काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धन सरकार छ भने नेकपा एकीकृत समाजवादीले समेत मुख्यमन्त्री रावत नै समर्थन जनाएको छ।